Hello, आज हामी insects and their orders कुन किरा चाहिँ कुन वर्गमा पर्छ भनेर चाहिँ पढ्ने छम यसमा चाहिँ हामीले 16 वटा अर्डर्सहरु पढ्छम र ती अर्डर्सहरुमा चाहिँ पर्ने किराहरुलाई सिरियल वाइज निमोनिक्स वाइज चाहिँ याद गर्ने गर्छम सुरुमा चाहिँ हामीले अर्डर्स याद गर्नको लागि चाहिँ यो डे फर्स्ट र डे सेकेन्ड भनेर दुईटा पार्टमा डिवाइड गरेको छम र यो पिक्चरबाट चाहिँ तपाईहरुले 1 2 3 4 5 6 7 वटा अर्डर्स को नाम चाहिँ हजुरले याद गर्नुहुन्छ सोच्नुस् कि हामीसँग दुईटा क्यारेक्टर छ एउटा सानु र अर्को चाहिँ सानु सानुले चाहिँ सानोलाई चाहिँ हाई भनेर बोलाउँछ हाई म्यान भन्छ आफ्नो सानुलाई चाहिँ र यो म्यान चाहिँ सानु चाहिँ तीनटा छन् सोच्नुस् अथवा चाहिँ यो सानोलाई चाहिँ उले होम पनि भन्न सक्छ उले चाहिँ हिम पनि भन्न सक्छ र उले दीप पनि भनेर बोलाउन सक्छ मतलब कुनै एउटा केटीले आफ्नो बॉयफ्रेन्ड अथवा केटालाई चाहिँ हाई म्यान भनेर बोलाउँछ हैन र त्यो म्यानको नाम चाहिँ हुम पनि हुन सक्छ हिम पनि हुन सक्छ र दीप पनि हुन सक्छ यो तीनटा एउटै पनि हुन सक्छ र फरक फरक तीनटा बॉयफ्रेन्ड छन् भनेर जसरी याद गरे पनि यो पार्ट हजुरले फर्स्टमा याद गर्नु पर्यो यसबाट चाहिँ हामीले पछि 7 वटा अर्डर्स चाहिँ यहाँ लुकेको छ है त अनि दोस्रो पार्टमा हजुरहरु जान्नु भयो भने सेकेन्ड पार्टमा छ अब यो जुन अब केटाले के भन्छ भन्छ ओए भनेर भन्छ ओए कोले यसले ब्लाटो छ यसले चाहिँ सोच्नुस् कि बाटो सोच्नुस् बाटो लिपि लिपि छ हैन लिपि सोचम है यो लिप्नी भन्छ नि दशैं तिहार पनि आइरा छ हैन यसमा चाहिँ आफ्नो घरको ठ्याक्क आफ्नो घरको वरिपरि हुन्छ नि वरिपरि लिप्नी चलन हुन्छ नि त्यो चाहिँ कोले लिपि भनेर सोधिराछ ओए कोले बाटो लिपि भनेर सोधिराछ न्यू डटरले और अरूले नै भनेर सोच्नुस् कि दुईटाको एउटा छोरी अथवा छोरा थियो अरे छोरी थियो त्यसरी चाहिँ न्यू नयाँ नयाँ जन्मेको डटरले लिपि कि और अरूले अरू छोराछोरीले लिप्यो भनेर चाहिँ कुरा गर्छ अरे फोटोमा हेर्दाखेरि आफै नै बच्चाहरु छन् यहाँको पनि कत्रो बच्चा होला भन्ने सोच्न सकिन्छ र इमेजिन गर्नुस् कि यो चाहिँ एडल्ट हो यो पनि एडल्ट हो अब चाहिँ मिल्छ है अब चाहिँ यसमा चाहिँ यो ओ भनेको अर्को एउटा अघि माथि 7 वटा थियो अब यो 8 9 10 11 12 वटा भयो 13 14 15 अनि 16 वटा यो याल ई को चाहिँ काम छैन है अब अर्डर्सहरुलाई सर्ट याद गरौँ हेरौँ 16 वटा अर्डर्सहरु चाहिँ ठ्याक्कै यहाँ छन् जस्तै जुन सानु थियो थाइसुनुरा भयो फर्स्ट अर्डर सेकेन्डमा छ सानो जुन थियो थाइसानोप्टेरा सेकेन्ड अर्डर भयो थर्डमा चाहिँ हाई जुन भनेछ नि जुन सानुले सानोलाई हाई भन्थ्यो के भन्थ्यो हाई म्यान भनेछ हैन यो हाई भनेको चाहिँ हाइमेनोप्टेरा म्यान भनेको चाहिँ म्यान्टिस है अनि म्यान को हुन सक्छ अरे हुम पनि हुन सक्छ भनेथे हिम पनि हुन सक्छ र दीप पनि हुन सक्छ हैन त्यसैले होमोप्टेरा हेमिप्टेरा एन्ड डिप्टेरा क्लियर छ नि हैन यसमा क्लियर छ होला 100% त्यसपछि अब कसले लिप्यो भन्ने कुरा थियो ओए भन्ने थियो ओ र ई ओए ओडोनाटा र इफे मेरोप्टेरा दुईटा भयो कोले कोलियोप्टेरा बाटो जुन बाटो भनेको थियो त्यो ब्लाटो थियो ब्लाटो डिए है लिपि लेपी अथवा लिपि लेपिडोप्टेरा कोले लिपो त न्यू डटरले और अरू कसैले हैन न्यू भनेको न्यूरोप्टेरा डर्माप्टेरा टर्माइट अर्थोप्टेरा है डटरको अर्थ चाहिँ यो चाहिँ खास हामी चाहिँ डटर यसको यसलाई चाहिँ निमोनिक्स बनाएको थियौं छोरी भनेर अब डीआर डटर मिलेकै छ नि त हैन डीयूजीएसटीआर नभए पनि डटर मिलेको छ यसरी चाहिँ तपाईहरुले 16 वटा अर्डर चाहिँ रिमेम्बर गर्नुपर्छ र यो भित्र पनि कुन कुन इन्सेक्ट्सहरु पर्छन् चाहिँ अब हामी पढ्छौं है फर्स्टमा छ थाइसेनुरा जुन अघिले पढ्नु भयो थाइसेनुरा थाइसेनुरामा के छ भन्दाखेरि सिल्भर सिप है अनि सेकेन्डमा जुन थियो सानु पछि के पढ्छौं त हामीले सानुले त सानुलाई बोलाएको सेकेन्ड अर्डरमा जम्प गर्नुस् यसमा चाहिँ थ्रिप्स पर्यो है याद गर्नुस् है थ्रिप्स टी बाट दुईटा मात्र छ यसमा एउटा सिल्भर सिप भयो सेकेन्डको टी बाट त्यतै थ्रिप्स नै भयो है यसरी नै याद गर्नुस् रिमेम्बर गर्नुस् त्यसपछि हाई भनेर बोलाको उसले त हाई भनेर बोलाएपछि त्यसलाई त हजुरले हाई मिनोप्टेरा भनेर याद गर्नुपर्छ है हाई मिनोप्टेरा यसमा के पर्यो त वा आरबीसी भेटी है आरबीसी चाहिँ भेटी आरबीसी भन्नेलाई चाहिँ फिमेल रूपले एकछिन उ गर्नुस् आरबीसी भेटी भन्ने पनि भेटी भन्ने भेटी है आरबीसी रेड बस चाहिँ भेटी भनेको वा भनेको वाट्स आर बाट रेडिएन्ट बी बाट बी र बम्बल दुईटी आयो है अनि सी बाट चालचिप्स अनि भेटी बाट चाहिँ भी भेस्पिट्स and T by trichogramma and I by each new months. Right? This is how many orders? 3 orders are how many polish again. Yet, Bachola, 3 orders are how many Burkari polish again. It's not only Hamley Hymenoptera once, LG Hamley Nipani was a tacky Hymenoptera, Mori Burger once away. Mori Burger. यो यसमा मौरी समूह पर्ने बी पर्ने हुनाले चाहिँ यसलाई मौरी वर्ग भनेर चाहिँ हामीले यसलाई चाहिँ भन्ने गर्दछौँ अनि जुन यो थाइसेनोप्टेरा छ नि थाइसेनोप्टेरा जुन हामीले थ्रिप्स थ्रिप्सै भन्छौँ नि लाइक थ्रिप्सै भन्छ थ्रिप्स अनि हाम्रो सुरुमा भयो थाइसेन्युरा त भइ नै हाल्यो अब हामी फोर्थमा जान्छौँ फोर्थमा छ म्यान्टिस यो म्यान्टिस भनेको सुरुमा याद गरेर हुन्छ कि यो नमस्ते गरेको यो चाहिँ यसलाई चाहिँ हामीले के भन्छौँ नमस्ते किरा मेन्टिसमा मेन्टोडिए पर्यो है मेन्टोडिए पर्यो अनि फाइभमा छ होमोप्टेरा होमोप्टेरा भनेको चाहिँ फड्के वर्ग है फड्के वर्ग फड्के वर्गमा चाहिँ के पर्छन् भन्दाखेरि चाहिँ सोच्नुस् एउटा तपाईँको हात भयो हात हातमा चाहिँ यो भन्छ नि पाम भन्छ नि रेखाहरू भयो यो पाममा चाहिँ के छ त एउटा व्हाइट स्केल छ कि हजुर हजुरको हातमा चाहिँ व्हाइट स्केल चाहिँ राख्नुभएको छ अरे यो सोच्नुहोस् अनि होमोप्टेरा हजुरलाई याद हुन्छ जस्तै पाम भनेको पी भनेको प्लान्ट होपर ए भनेको अफिड याल भनेको लिफ होपर याम भनेको मिलीबग हो अब यसमा के छ त व्हाइट स्केल छ व्हाइट फ्लाइज र स्केल इन्सेक्ट्स यो पनि क्लियर भयो होला होमोप्टेरा पनि क्लियर भयो हजुरलाई अब होमोप्टेरा पछि न्युमोनिसमै जानुस् अझै पनि न्युमोनिसमै जानुस् हेमिप्टेरा अनि डिप्टेरा त्यो म्यान त जुन हामीले हाई म्यान भन्थ्यौँ त्यो म्यान के हुनसक्छ त भन्थ्यौँ हामीले म्यान चाहिँ होम पनि हुनसक्छ हेम पनि हुनसक्छ र डिप पनि हुनसक्छ भर्खर तपाईँले होम पढ्नुभयो अब हजुरले हेम पढ्नुहुन्छ हेमिप्टेरामा हजुरले ट्रु बग बगहरू चाहिँ यसमा पर्ने भयो है हेमिप्टेरामा के पर्ने भयो त बग यसलाई चाहिँ के भन्छ सोच्नुहोस् त के पर्छ यसलाई कुतली भन्छ र पतेरो भन्छ है पतेरो वर्ग सजिलो छ नि त नेपालीबाट पनि याद गर्नुहोस् न्युमोनिक्सबाट पनि याद गर्नुहोस् एकदम सजिलो छ हेमिप्टेरा पनि भ्याइयो अनि अब छ डिप्टेरा डिप्टेरालाई के भन्छ होला यति हेरेर भन्नुहोस् त यसको एकदम मोस्ट कमन गुण हो हेर्नुहोस् त झिँगा है झिँगा झिँगाहरू केमा पर्ने भयो त डिप्टेरामा पर्ने भयो है झिँगा वर्गहरू यो चाहिँ हाउस फ्लाइ हो है हाउस फ्लाइ जस्तै यसमा चाहिँ अल फ्लाइज इन्सेक्ट भनेर याद गर्नुहोस् अनि मस्किटो र लिफ माइनर याद गर्नुहोस् भइहाल्यो लिफ माइनर चाहिँ अरूभन्दा अलिकति डिफ्रेन्ट जस्तो लाग्छ है अरू सबै फ्लाइजहरू छ नि त यो चाहिँ डिप्टेरा डिप्टेरा भयो अल फ्लाइ इन्सेक्ट यसलाई फोकस गर्नुहोस् त्यसपछि ओडोनाटा ओडोनाटा भनेको यसलाई चाहिँ नेपालीमा चाहिँ हामीले गाइने किरा भन्छौँ है यसलाई चाहिँ हामीले गाइने किरा भन्छौँ हजुरले एकदम देखिराख्नुहुन्छ ड्रागन फ्लाइज जुन हामीले ड्रागन फ्लाइज हामीले बच्चामा ड्रागन फ्लाइजलाई पनि छोप्थ्यौँ हैन यस्तो यस्तै हुन्छ त्यही भएर ड्र्यागन फ्लाइज भनेको चाहिँ केमा पर्ने भयो त उडुनाटामा पर्ने भयो अझ यसले चाहिँ गाइने किरा भनेर नेपालीमा पनि सजिलै सक्नुहुन्छ 8 पनि सकियो अब छ इफेमेरो टेरा यो चाहिँ मे फ्लाइज 9 नम्बरमा छ यो चाहिँ मे फ्लाइज सो सम्झिनुस् कि यो चाहिँ जुन जुलाई मे मन्थमा मात्र उड्छ अरे just निमोनिसको लागि चाहिँ सम्झिनुको लागि फोनको लागि चाहिँ यसरी सम्झिनुस् यो पनि क्लियर भयो अब 9 पछि छ 10 मा कोलियोप्टेरा है कोलियोप्टेरा भनेको कस्तो खालको किरा होला त पतेरो यस्तो यस्तोमा कस्तो होला भने चाहिँ खपटे वर्ग है खपटे वर्गका किराहरू चाहिँ कोलियोप्टेरा हो यस्तो यसमा चाहिँ के भयो अल बिटल्स All flies are different. All beetles are different. All beetles are either ladybird beetles, or tiger beetles. Two types are different. Just to halka beetle bani. Or case or beetles are ground beetle. This is beetle type. All beetle bani bittige. That हमें beetle देखने bittige. और इसलिए Coleoptera हो सोचना पड़े first में तो ladybird है ना केटीबर्ड होगी ladybird उठते हैं ना टाइगर वाला होगी है ना ग्राउंड वाला होगी जस्तो खालको बीटल भयो भने कोलियोप्टेरा मै पर्यो र अब यस 1 2 3 बाट हजुरले ठ्याक्कै याद भइहाल्यो हैन यसको न्युमोनिक्स गराउनै पर्दैन यसको न्युमोनिक्स नसोच्नुस् एउटा कफी व्हाइट बोर्डर भन्ने सम्झिनुस् अर्को विगिल्स भनेर यसमा अलि इम्पोर्टेन्ट यो छ है किनभने नर्मली बीटल देख्नेबित्तिकै चाहिँ जसले पनि कोलियोप्टेरा लगाइहाल्छ कमन मान्छेहरुले हैन अनि अप्सन्समा चाहिँ बीटल ए मा राखिन्छ बी मा चाहिँ वी व्हील्स राखिन्छ अनि सी मा चाहिँ बोथ भन्छ अनि डी मा चाहिँ नन अथवा कुनै अप्सन राख्ला तपाईले चाहिँ बोथ मा लाउनु पर्छ कोलियोप्टेरामा कुन पर्छ भनेर सोध्यो भने चाहिँ बोथ है बीटल पनि पर्यो वी व्हील्स पनि पर्यो वी व्हील्स लाई चाहिँ ध्यानमा राख्नु होला अब छ ब्लाटोडिया हामी कतिमा पुग्यौं 11 मा पुग्यौं ब्लाटोडिया यसमा चाहिँ टर्माइट्सहरु पर्ने भयो है टर्माइट्स भनेको मतलब धमिरा त्यही धमिरा समूह भन्नेले धमिरा समूह है अब छ लेपिडोप्टेरा भनेको के होला त सोच्नुस् त यही हेर्नुस् पहिला जस्तो यसमा हेर्दाखेरि बटरफ्लाई देख्नु भयो जे के पुतली हैन त त्यसले पुतली वर्ग हो चाहिँ पुतली वर्ग मोथ पनि भन्न सकियो है मोथ दुई भनेको चाहिँ लेपिडोप्टेरामा All butterflies पनि पर्यो, all moth पनि पर्यो. अब moth भनेपछि अब हजुरले PTM सोच्नुहुन्छ नि पोटेटो ट्युबर moth. हेर्नुस् त पोटेटो ट्युबर moth यो पनि पर्यो. त्यसपछि all butterflies सम्झिनु भने moth पनि यादै आउँछ, all moth सम्झेपछि पोटेटो ट्युबर moth पनि यादै आउँछ. र यी बाहेक चाहिँ यसमा तीनटा के पर्यो त? एउटा T अर्को F पर्यो है. TT फल. त्यसैले यसले चाहिँ TT फल यहाँ पनि लेखेको छ. जस्तै हामी यो टेबल टेनिस खेल्दाखेरि चाहिँ यताबाट पनि एउटा ब्याटले यताबाट पनि ब्याटले हामीले हान्छौं र यो बल चाहिँ ठ्याक्कै यो भन्दा बाहिर खस्छ नि टीटी खेल्दाखेरि चाहिँ बल बाहिर खस्यो टीटी फल त्यसैले दुईटा अब्सोल्युटा टमेटो फ्रुट बुटर र फल आर्मी होम भनेर तीनटा एक्स्ट्रा हैन याद गर्नु होला यी बाहेक एउटा कुरा याद गर्नु पर्छ नि अल फ्लाइज भन्नु भने कुनमा टिक लगाउने भन्नुस् त All flies भनेको डिप्टेरा यसरी याद गर्नुस् अनि all beetle भन्नु भने कोलियोप्टेरा हेर्नुस् इम्पोर्टेन्ट अनि all butterflies भन्नु भने लेपिडोप्टेरा यो चाहिँ याद गर्नुस् अब छ 13 नम्बरमा जसलाई छ न्युरोप्टेरा भन्छौं यसमा चाहिँ लेसविंग्स पर्यो है न्युरोप्टेरा यसमा के आयो त लेसविंग्स अनि 14 मा छ डर्म्याप्टेरा है यसमा आयो इयरविङ यसमा विङ त विङै हो उसमा लेस विङ थियो यसमा इयरविङ छ यति फरक छ अब आयो 15 टर्माइट आइसोप्टेरा त्यसपछि 16 मा छ अर्थोप्टेरा अर्थोप्टेरामा के पर्यो त हेर्नुस् त अर्थोप्टेरामा अल क्रिकेट इन्सेक्ट्सहरु पर्यो सबै क्रिकेट इन्सेक्ट्सहरु पर्यो एकछिन मैले गरे सोच्नुस् कि क्रिकेटको ब्याट भयो अनि यो बल भयो है हेर्दाखेरि चाहिँ क्रिकेट देखियो नि यो क्रिकेट कहाँ खेलिन्छ भन्नुस् त एउटा फिल्डमै खेलिन्छ होला एउटा मैले फिल्ड पनि गराइदिए है फिल्ड क्रिकेट पनि पर्यो बस क्रिकेट पनि पर्यो अब ग्रास होपर पनि यसैमा पर्यो र डेजर्ट लोकस्ट पनि यसैमा पर्यो सोच्नुस् कि बियु यस मात्र सोचम न एकछिन हामी चाहिँ बसमा चढेर गाडीमा चढेर हैन क्रिकेट खेल्न चाहिँ कहाँ गयौं ग्राउन्डमा गयौं हैन डेजर्ट मा गए मरे अझै मरुभूमिमै गएर खेल्दिने अरे हामीले चाहिँ हैन त्यहाँ चाहिँ हामी अथवा मरुभूमिमा गयौं मरुभूमिमा नगएर अर्को दिन एकदम बुसी बसलाई चाहिँ बुसी भनौं एकदम बुसी एकदम झार भएको वाला ग्राउन्डमा चाहिँ अनि के थियो फट्याङ्ग्राहरू पनि थियो फट्याङ्ग्रा भनेपछि अब चाहिँ ग्रास होपर भनेर चाहिँ याद गर्नुस् यसरी चाहिँ WhatsApp टिरलाई पनि हजुरले याद गर्न सक्नुहुन्छ अब यसरी चाहिँ हामीले 16 वटा अर्डर्सको चाहिँ अर्डर्सहरुको लाई कसरी याद गर्ने सिरियल वाइज हैन त्यो पनि थाहा पाएँ र हरेक अर्डर्समा कुन-कुन इन्सेक्ट्सहरु पर्छन् हैन इच अर्डर्समा कुन इन्सेक्ट पर्छ त त्यो पनि हामीले थाहा पाएँ यसले गर्दाखेरि चाहिँ हामीलाई धेरै एग्जामहरुमा चाहिँ 100% हेल्प गर्छ होला र यसले चाहिँ पतेरु पुतली फड्के कपटी किरा भने जस्तो यसलाई चाहिँ फट्याङ्ग्रा समूह भन्छ है यो अर्थतरा चाहिँ हामीले कुरा गरिरहेको है फट्याङ्ग्रा समूह अथवा वर्ग भनौं न भनेर भन्छ यो चाहिँ याद गर्नु होला आजको भिडियो चाहिँ यति नै छ ह्यापी दशैं ह्यापी तिहार दशैं र तिहारमा पनि पढ्न चाहिँ नछाड्नु होला हाम्रो भिडियोजहरु हेरेर भए पनि पढ्नु होला धन्यवाद